अघोषित रूपमा बन्द भएको नेपाल भारतको सीमा नाका अघोषित रूपमै खुल्यो। नाका खुलेपछि इन्धनको चरम अभाव खेपिरहेका सर्वसाधारणले अब सहज रूपमा इन्धन पाउने आशा गरे, तर आशा आशामै सीमित भयो। अझै इन्धन पाउन अभावको नाममा शास्ति झेल्न बाध्य छन् सर्वसाधारण। त हल्लै हल्लाको चाहिँ उसमा पैसा गयो, सरकार आश्वासन भन्दा अरू दिने अवस्थामा छैन, कुनै किसिमको पहल देखिँदैन। यो अब मुलुक साँच्चै भन्दाखेरि एक खाले तपाईँको तस्करको हातमा, कालाबजारीको हातमा गइसकेको अवस्था छ। तेल पाया पा हुन्छ, गाडी पाउनु गाह्रै छ, समस्या समस्या छ अहिले। नाकाबन्दी खुलेर निर्बाध रूपमा आपूर्ति हुन थालेको अवस्थामा पनि इन्धन व्यवसायीहरूले अझै कृत्रिम अभाव कायम राख्दै उपभोक्ता ठग्दै आएको भन्दै यता उपभोक्ता कर्मीहरूले इन्धन वितरण प्रणाली सहज गर्न र बजार नियन्त्रण गर्न आपूर्ति मन्त्रालयलाई अनुरोध गरेका छन्। अब खाना पकाउने ग्यासको हकमा पनि अव्यवस्था नै छ, अहिले पनि 60 सयमा पाउनुपर्ने तपाईँको पाकै छैन। उद्योगीले वितरकहरूलाई चाहिँ स्मुथली दिन सकेकै छैन र उपभोक्ताको गुनासोलाई पनि अध्ययन गर्दाखेरि पनि नेपाल आयल निगमले जसरी निजी क्षेत्रलाई दिनुपर्ने थियो तेलको आवश्यकता अनुसार त्यो दिएको पाइएको छैन। किनभने अहिले काठमाडौँ उपत्यकामा 900 केल अथवा 900 किलोलिटर प्रतिदिनलाई चाहिन्छ। त्यसमा चाहिँ तपाईँको पेट्रोलको हकमा 400 लिटर चाहिन्छ, 400 किलोलिटर चाहिन्छ र तपाईँको डिजल 450 किलोलिटर चाहिन्छ भने 50 किलोलिटर केरोसिनको आवश्यक पर्छ र अरू चाहिँ जस्तो एटिएफको कुराहरू तिनीहरू पनि त्यसैमा चाहिँ काबिन आउँछ। तर नेपाल आयल निगम भन्ने इन्डियन आयल कर्पोरेसनबाट नाकाबन्दी अघिकै परिणाममा इन्धन भित्रिएपछि मात्रै सबै पम्पबाट उपभोक्ताले माग गरे जति नै इन्धन वितरण गर्ने बताउँछन्। ग्यासको आपूर्ति पनि बढेको छ, तर सहज रूपमा पाउन भने अझै 1 महिना लाग्न सक्ने निगमले जनाएको छ। पर्याप्त इन्धन भित्रिएपछि बजारमा अनाधिकृत रूपमा आयात र बिक्री भइरहेका इन्धन समेत नियन्त्रण गर्ने निगमको भनाइ छ। आपूर्तिको अवस्था चाहिँ हाम्रो सकारात्मक रूपमा नै अगाडि बढेको छ। मुख्य कुरो रक्सोल खुलिसकेपछि रक्सोलबाट चाहिँ क्रमशः हाम्रो आपूर्ति बढ्दैछ। त्यही अनुरूप चाहिँ हामीले काठमाडौँमा अस्ति शुक्रबारदेखि चाहिँ पेट्रोल डिजल दुइटैको जुन सप्लाई हो अलिकति बढाएर दिएका छौँ र शुक्रबार चाहिँ हामीले पेट्रोल 360,000 लिटर चाहिँ वितरण गऱ्यौँ। त्यो पेट्रोल हिजो वितरण भयो शनिबारको दिन, र डिजल पनि लगभग 460,000 भन्दा बढी नै हामीले वितरण गरेका छौँ। र आज त अस्ति शुक्रबारको भन्दा बढी मात्रामा चाहिँ हामी पेट्रोल वितरण गर्दैछौँ, लगभग 480,000 लिटर जति पेट्रोल र 500,000 भन्दा बढी नै डिजल वितरण गर्दैछौँ। त्यसले गर्दाखेरि अबको केही दिनभित्रमा चाहिँ काठमाडौँमा चाहिँ आपूर्ति पेट्रोलियम पदार्थको चाहिँ लाइन नलागिकन पाउने अवस्थामा चाहिँ पुर्याउँछौँ। अब आयल निगमबाट नै हामी प्रशस्त मात्रामा तेल दिन थालिसकेपछि जुन अनधिकृत रूपमा तेल आइरहेको छ त्यसलाई पनि नेपाल सरकारले कति कडाइसँग चाहिँ रोक्ने नै भन्ने कुरा भएको छ। त्यो रोकिसकेपछि त्यो अनधिकृतबाट आएको तेल पनि हुँदैन र हामीले पनि पूर्ण रूपमा चाहिँ सहज अवस्थामा पुर्याउन सक्ने अवस्थामा हुन्छ। नाकाबन्दी खुलिसक्दा पनि सरकारले बजार व्यवस्थापनमा जोड नदिँदा उपभोक्ता मर्कामा पर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ।